नेपालको संविधानले शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयहरूलाई मौलिक हकका रूपमा उल्लेख गर्दै राज्यले नै निशुल्क रूपमा प्रत्याभूति गर्नुपर्ने व्यवस्था गरेको छ तर अहिलेसम्म कागजमै सीमित भएका यस्ता मौलिक हकहरू कार्यान्वयन हुन थालेका छन् यसको पथ प्रदर्शक बनेका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल संविधानले व्यवस्था गरी बमोजिमका मन्त्री र रा राज्य मन्त्री सहित प्रधानमन्त्री केपी शर्मा ओलीले सात दलको समर्थनमा गत साउन यता सरकार सञ्चालन गरिरहेका छन् सरकारले यसबीच सय दिने उपलब्धि समेत सार्वजनिक गर्यो मन्त्रालय नै पछि मन्त्रीहरूले समेत प्रगति विवरण सार्वजनिक गरिरहेका छन् तर ओली नेतृत्वको सरकारका बाइस मन्त्री र रा तीन राज्य मन्त्रीहरूमध्ये अधिकांश यस्ता मन्त्रीहरू छन् जसको मन्त्रालय आउने जाने बाहेकको काम जनताले सुन्न र देख्न सकेका छैनन् तर ओली सरकारमा एक्ला यस्ता मन्त्री पनि छन् जसले मन्त्रालय सम्हाले यता राजनीतिक भाषणबाजी र रा तानाबाना बुन्नुभन्दा मन्त्रालय अन्तर्गतका जनतासँग प्रत्यक्ष जोडिएका विषयमा जनताका पीडामा मलमपट्टि लगाउने प्रयास गरेका छन्

मन्त्री पौडेल नै हुन् जसले दुई साता पनि नपुग्दै प्रत्यक्ष रूपमा जनतासँग जोडिएका दुई विषयमा दीर्घकालीन महत्व राख्ने निर्णय गरेका छन् जसको प्रशंसा गर्न सकिन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चौध वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन् आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बिपी कोइला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेका हुन् मन्त्री पौडेलको सचिवालयका अनुसार मङ्सिर एक गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ राज्यको सामर्थ्यका आधारमा धेरै धनराशि खर्चाउने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नीति छ यसै अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पदबाल गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ नेपालमा कुल मृत्युमध्ये दुई भन्दा बढी एकहत्तर प्रतिशत नसर्ने रोगका कारण हुने गरेको छ त्यसमध्ये एघार प्रतिशतको क्यान्सरका कारण ज्यान जाने गरेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिटिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख छ नेपालमा सन् दुई हजार बाइसमा बाइस हजार नयाँ बिरामी देखिएकामा चौध हजार बढीले ज्यान गुमाएको पाइएको छ नेपालमा हरेक वर्ष करिब पन्ध्र सय बालबालिकामा क्यान्सर देखिने गरेको छ ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरिएको मन्त्री पौडेलले बताएका छन् यसअघि मन्त्री पौडेलले नै जनस्वास्थ्य कार्यक्रमका सम्वाहक र सहयोगीका रूपमा सेवारत देशभरका महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि खुसीको सञ्चार गरेका थिए उनके पहलमा काममा आवाजावत गर्न महिला स्वास्थ्य स्वयंसेविकाहरूले निशुल्क सार्वजनिक यातायात चढ्न पाउने व्यवस्था गरिएको छ यसका लागि मन्त्री पौडेलले यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग सम्झौता समेत गरिसकेका छन् स्वास्थ्य मन्त्री पौडेलको सक्रियतामा यातायात व्यवसायहरूले स्वास्थ्य या प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने सम्झौता गरेका हुन् सम्झौता कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य स्वयंसेविकालाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अघि बढाइएको बताएका थिए उनले यातायातको सुविधा निशुल्क रूपमा उपलब्ध गराउन सके मात्रै पनि धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन् यस्तै यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वारले सार्वजनिक यातायातमा स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क यातायात चढ्न दिँदा यातायात व्यवसायहरूको शिर उचो भएको बताएका छन् उनले बाह्र खर्ब बढी लगानी भएको सार्वजनिक यातायातमा पन्ध्र लाख प्रत्यक्ष श्रमिकले रोजगार पाएको पनि बताएका छन् महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क सार्वजनिक यातायातको सेवा कार्तिक पन्ध्र गतेबाट सुरु हुनेछ सम्झौताबाट अब बाहन्न हजार महिला स्वास्थ्य स्वयंसेविकाहरू लाभान्वित हुने सरकारको विश्वास छ यसका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको पोसाक वा परिचय पत्र बोकेको हुनुपर्ने उल्लेख छ यसबीचमा स्वास्थ्य मन्त्रीले लामो समयदेखि नेपालको स्वास्थ्य क्षेत्रका समस्या समाधानका लागि निरन्तर लागिरहेका अभियन्ता चिकित्सक गोविन्द केसीसँग पनि छलफल गरे उनले उठाएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको समेत उनले बताएका छन् विगतमा सरकारसँग भएका सम्झौता कार्वनको का अवस्थाबारे छलफल गर्न मन्त्रालय पुगेका कृषिसँग मन्त्री पौडेलले आफू विगतमा पनि कृषिले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको उल्लेख गर्दै यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू समेत अघि बढेको बताएका थिए स्वास्थ्य मन्त्रीले आफ्नो सय दिने समेत सार्वजनिक गरेका छन् जसमा स्वास्थ्य बिमाको दायरा पाँच लाख पुर्याउने र औषधिको मूल्य घटाउने उनले घोषणा गरेका छन् यस्तै सङ्घीय अस्पतालको सेवा पहिले भन्दा केही व्यवस्थित भएको भन्दै आगामी दिनमा पूर्ण सुधार महसुस हुने र यसमा सुधार गर्दै नागरिकलाई सुधार भएको महसुस गराएरै छाड्ने वचन पनि स्वास्थ्य मन्त्रीले दिएका छन् आशा गरौँ उनले दिएका वचन नभुलुन् मन्त्री पौडेल साँच्चै ओली सरकारका जनताका दुःख पीडा र पीर मर्का बुझ्ने मन्त्री बन्न सकुन्